राजेश हमाल महानायक, आफ्नो समयका सबैभन्दा बढी पढेका हिरो, सबैभन्दा शालीन, राम्रो घरानाका, मिठो बोल्न जान्ने, अङ्ग्रेजीमा दक्खल भएका, अग्ला, ह्यान्डसम, लामो समयसम्म अविवाहित रहेका युवतीहरूको दिलको धड्कन। तिनै राजेश हमालले लामो समयको प्रेमपछि मधु भट्टराईसँग विवाह गरे सन् 2014मा। यो रोचक प्रेम प्रसङ्गको बारेमा मैले अर्को भिडियो बनाएको छु। तल कमेन्टमा भएको लिङ्कमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुनेछ। अहिले त म राजेश हमालको भन्दा पनि अझ रोचक र फिल्मी शैलीको प्रेम प्रसङ्गको चर्चा गर्दैछु, उनका माता पिताको प्रेम कथा। कुरा धेरै पुरानो हो, तर कथा भने त्यति पुरानो जस्तो लाग्दैन। राजेश हमालको उमेर नै 5 दशक पार गरिसक्यो। उनका 2 जुम्ल्याहा दिदीहरू पनि छन्, त्यसैले यो कथा झन्डै 60 वर्ष पहिलेको होला। राजेश हमालका माता पिता दुवै पाल्पाका बासिन्दा थिए। हाम्रो पुरातन समाजका पुरानो जमानाका उनका माता पिता भने पढे लेखेका र सक्षम थिए। भारतमा उच्च शिक्षा अध्ययन गरेका थिए, नयाँ सोच र विचारका थिए। त्यसैले त त्यो जमानामा पनि प्रेम विवाह गरेका थिए पिता चुडा बहादुर हमाल र माता रेणु केसी हमालले। राजेश हमालका पिता चुरा बहादुर हमाल भारतको बनारस हिन्दू विश्वविद्यालयमा पोलिटिकल साइन्सका विद्यार्थी थिए, अनि आमा रेणु पनि भारतको लखनऊमा पढ्थिन्। त्यो समयमा पढ्न पाउनु नै ठुलो कुरा थियो। दुवै खानदानी परिवारका भएको हुनाले नै भारतमा गएर उच्च शिक्षा अध्ययन गर्ने मौका पाएका थिए। रेणु उनका मामा केशरजंग रायमाझीको सहयोगमा लखनऊको एक मुस्लिम कलेजमा भर्ना भएकी थिइन्। रेणु र चुरा बहादुर हमालको पढाइ चल्दै गर्दा नेपाल आउजाउ गर्दा बाटोमा भेट भएको थियो। एउटै जिल्लाका यी दुईजनामा चिनजान भयो। बाटोमा नै यी दुई युवा युवतीको कुरा मिल्यो, मन मिल्यो। दुवैजना आफ्नो घर गए र फेरि पढाइको लागि आफ्नो कलेज गए भारतमा। यसैबीच चुडालाई रेणु मन पर्न थाल्यो र उनले रेणुलाई पछ्याउन थाले। तर रेणुको कलेज मुस्लिम भएको हुनाले कडा थियो, भेट्न सजिलो थिएन, चिठी पठाउन पनि मुस्किल थियो, किनकि जो कसैको चिठी रेणुको होस्टेलमा डेलिभरी नै हुँदैन थियो। यसरी रेणु र चुडा बीच अंकुराउँदै गएको प्रेममा उनको होस्टेलले भिलेन खेल्यो। चुडालाई रेणुसँग सम्पर्क गर्न समस्या भयो। चुडाले अनेक प्रयास गरेर रेणुसँग भेट्न त भेटे। चुडालाई मात्र होइन, रेणुलाई पनि एक अर्कासँग सम्पर्क भइरहोस् भन्ने चाहना थियो। जहाँ इच्छा त्यहाँ उपाय भनेको जस्तै रेणुले एउटा उपाय सुझाइन्, उनको मामाको छोरालाई सम्पर्क सेतु बनाउने। उनका मामाका छोरा वसन्तजंग रायमाझी भारतमा नै नृत्य कला सिक्दै थिए। पछि नेपालकै चर्चित नृत्य निर्देशक बन्न सफल वसन्तजंग रायमाझीलाई चुडा बहादुर हमालले साथी बनाए। यसरी वसन्तजंग मार्फत चुडा र रेणुको सम्पर्क सजिलो भयो। यी दुईको प्रेम मौलाउँदै गयो, घनिष्ठ हुँदै गयो। वसन्तजंग रायमाझीलाई साथी बनाएर एउटा समस्याको समाधान निकाले पनि मुख्य समस्याको समाधान भने सजिलो थिएन। उनीहरू बीच प्रेम फैलिएर झाङ्गिए पनि प्रेमलाई विवाहमा परिणत गर्न सजिलो थिएन। त्यो समयमा प्रेम विवाह विरलै हुन्थ्यो। प्रेम विवाहलाई न त समाजले नै सजिलै स्वीकार्थ्यो, न त परिवारले नै। एक अर्कालाई माया गर्ने, सँगै बाँच्ने, सँगै मर्ने बाचा गरेको यो जोडीलाई विवाह कसरी गर्ने भन्ने ठुलो समस्याले घेर्यो। अन्त्यमा चुडाले एउटा ठुलो निर्णय लिए, भारतमा नै विवाह गर्ने र जोडी भएर नेपाल फर्कने। चुरा बहादुर हमालको प्रेममा पागल भएकी रेणुलाई पनि छुटिनु भन्दा त जोखिम उठाउनु नै उपयुक्त लाग्यो। यी दुईले भारतमा नै विवाह गरे। विवाहको एउटै साक्षी थिए भरतमोहन अधिकारी। त्यसपछि चुडाले रेणुलाई होस्टेलमा नै भित्राए। चुडाको पढाइ सकिएपछि नवविवाहित यो जोडी पाल्पा फर्क्यो। घरले त जसो तसो स्वीकारे पनि समाजले भने स्वीकारेको थिएन। त्यो बेला चुरा बहादुर हमाल 22 वर्षका मात्रै थिए। कलिलै उमेरमा उनले पाल्पाको एक विद्यालयको हेडमास्टरको जागिर पाए। त्यही रेणुले जुम्ल्याहा छोरीहरू जन्माइन्।
त्यसपछि जन्मिए राजेश हमाल तेस्रो सन्तानको रूपमा। उनी जन्मिएपछि चुडा बहादुर र रेणु काठमाडौँ बसाइ सरे। केही समय काठमाडौँमा सङ्घर्ष गरेपछि चुडा बहादुर हमालले परराष्ट्र मन्त्रालयमा जागिर पाए। राजेश हमालका एक बहिनी र एक भाइ पनि काठमाडौँमा नै जन्मिए। चुडा बहादुरको पोस्टिङ नेपाली राजदूतावासमा हुन्थ्यो, कहिले पाकिस्तान, कहिले भारत त कहिले रसियाको राजदूतावासमा। यसरी एउटा प्रेम सफल भयो, तर दैवको खेल चुडा बहादुर हमालको जीवन लीला रिटायर हुन नपाउँदै समाप्त भयो। यो सुखद मिलनको बिछोड उत्तिकै दुःखद रह्यो। मेरो बुवा अचानक बित्नुभयो, सोच्दै नसोचेको। हिजोसम्म ठिक हुनुहुन्थ्यो, आज बित्नुभयो 56 वर्षको उमेरमा। चुडा बहादुर हमाल पाकिस्तानको राजदूत थिए। हृदयघातको कारण उनको राजदूतावासमा नै निधन भयो। ठूलो जोखिम उठाएर विवाह गरेकी जीवन सङ्गिनी रेणुलाई एक्लै छोडेर चुडा बहादुर परलोक भए। छोराछोरी हुर्किसकेका थिए, आफ्नो बाटो समातिसकेका थिए। राम्रो शिक्षा दीक्षा पाएका छोराछोरी आफ्नो क्षेत्रमा सफल व्यक्ति बनिसकेका थिए। चुडा बहादुरको वियोगमा रेणु विक्षिप्त भइन्। उनी डिप्रेसनको शिकार भइन्। चुरोट बढी खाने र झोक्राएर बस्न थालिन्। राजेश हमाल भन्छन्, डिप्रेसनकै कारण उनकी आमाको पनि निधन भयो दशैंको टीकाको दिनमा। र अन्तमा चाहिँ मेरो उहाँलाई त्यो डिप्रेसनले नै र उहाँको चाहिँ अत्याधिक चुरोट खाने बानीले त्यो दुईटाको कम्बिनेसनले नै उहाँलाई लिएर गयो। आमाको सम्झनामा राजेश हमालले दशैंको टीकाको भोलिपल्ट मात्रै टीका लगाउने गर्दछन्। चुडा बहादुर हमालले आफ्नी पत्नी रेणुलाई यति माया गर्थे कि उनका सबै छोराछोरीको नाम नै उनको नामको पहिलो अक्षर आरबाट राखेका थिए। राजेश हमालका पितालाई राजेश हमाल फिल्म क्षेत्रमा लागेको मन परेको थिएन। उनले राजेश हमाल फिल्म क्षेत्रमा नै सबैभन्दा बढी सफल व्यक्ति भएको भने देख्नै पाएनन्। पतिवियोगले परलोक भएकी उनकी आमाको पनि निधन भएपछि एउटा प्रेमिल जोडीको दुःखद अन्त्य भयो। राजेश हमालका माता पिताको आत्माको चिर शान्तिको कामना सहित मेरो हार्दिक श्रद्धाञ्जली छ। मेरो बुवा बितिसकेपछि मेरो मुवालाई अलिकति तनाव भयो, अनि उहाँको तनावग्रस्त हिसाब देखेर फेरि आफूलाई पनि अलिकति भइरहेको हुन्थ्यो। अब त्यो सबै कुरा त तपाईँले नचाहँदै पनि जीवन जिउने क्रममा तपाईँसँग ठोकेर आइहाल्छ के। त्यस कारण तपाईँको माइन्डमा के आउँछ भन्ने कुरा भन्दा पनि तपाईँको माइन्डमा आइसकेपछि तपाईँले आफूलाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा महत्त्व हुन्छ।